गर्दै छ। विशिष्ट अतिथिगण महिला तथा सजन प्रेम शॉर्ट गेस्ट एग्जाम ट्रान्सफर अनलिमिटेड नॉलेज पढाइको अन्त्यमा अब तोपबाट लहरे र एक कुर्ता युनिफर्ममा रहनु भएका महानुभावहरूले यथास्थानमा उभिए। प्रतिष्ठा स्थापना भएको हो। हालेस बाहिरीका बाहिनीपति क्रिएटर अफ नेसन किङ पृथ्वीनारायण शाह फर्स्ट स्टार्टिङ द काउन्ट नेपाली आर्मी ब्यान्ड क्रममा अगाडि बढिरहेको छ। मार्च पास्ट बाई कम्पनी अफ भर्खरै निशान प्राप्त गरेको श्री कालीसिद्धिगढ इन्जिनियर यस्तै श्री कालीसिद्धिगढ इन्जिनियर कोटो छ। दलगढको निशान सहित मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। श्री दुर्गा बक्सगढ मार्च पास्टको क्रममा अगाडि बढिरहेको मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। मार्च पास्ट नानी श्री जमुना विष्ट हुनुहुन्छ। श्री गोरकाली कम्पनी श्रीनगर 15 बाहिनी अड्डा विभिन्न श्रीनगर 16 बाहिनी अड्डा डिस्प्लेड बाई नम्बर 17 ब्रिगेड डिरेक्टोरेट अफ डिजास्टर म्यानेजमेन्ट विथ डिजास्टर अपरेसन बाई डिपार्टमेन्ट अफ इन्जिनियरिङ हतियार इक्विपमेन्ट तथा भेहिकल प्रदर्शन पछि अब पूर्वी पेटनाले तयार गरेको यो पितनाले तयार गरेको मैथिली गीतको झाँकी मञ्चको अगाडि प्रस्तुत भइरहेको छ। पञ्चमी द डे अफ वेडिङ अफ लर्ड राम एन्ड सीता एट शङ्कर गुरुङ क्यारिङ फ्ल्याग अफ मिड इस्टर्न डिभिजन झाँकी प्रदर्शनको क्रममा अहिले मध्य पृथनाले तयार गरेको जयन्ती लगायतमा साथीभाइ तथा इष्ट मित्रहरूसँग आपसी मेलका प्रेतनाले तयार गरेको नेवारी समुदायको नाचको झाँकी प्रदर्शन अर्थात् विनाशकारी शत्रुहरू ध्वस्त पार्दछन्। In its service to the nation, the Nepali people, and to the power of the National Army.
ಚಾಕಟಾಹ ಸಂಭ್ರಮ ಭ್ರಮ ನಿಲಿಂಬ ನಿರ್ಜರಿ ವಿಲೋಲ ಮಂದ ಸಿಂಧುರ ಪುರಸ್ವ ಗುತ್ತರೀಯ ಮಿದುರೇ ಮನೋ ವಿನೋದ ಮದ್ಭುತಂ ಬಿಭರ್ತು ನಮಃ ಶಿವಾಯ. Neither teams from either way of battalion have already been deployed in close proximity to coordinate the area. Three Mahathir Ranger Regiment Co Raiding Team, MI7 Regiment, to well band fire shows into the target area. Super target Mahathir Varno, Madari for the score. ब्रेकिंग को विशेष कारवाही संचालन करी भागेका विद्रोहीलाई बर्बाद गर्दै छ. नेतृत्वकर्ता हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी अमोल कार्कीढली. कार्यक्रमहरू यही समापन भएको जानकारी गराउँदछौँ. धन्यवाद. This would like to extend our heartfelt gratitude to all our distinguished. ಬಾ ಹಾರೇ ಏನು ಬಾ.